कांग्रेस महाधिवेशनको पछिल्लो तयारीका बारेमा जानकारी दिनका लागि भृकुटी मण्डपबाट रमेश धमला र अहिले भइरहेका गुटगत छलफल र भेलाबारे जानकारी दिन महाराजगञ्जबाट दीपक आचार्य यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रमेश, भृकुटी मण्डपमा कांग्रेस महाधिवेशनको तयारी कुन चरणमा पुग्यो? अहिले साँझ के देखिन्छ? स्थल भृकुटी मण्डपमा छ र हामी मेरो पृष्ठभूमिमा देख्न सकिन्छ अहिले साँझ पनि धमाधम स्टेजहरू बनाउने काम चलिरहेको छ भने यसको भित्री र बाहिरी भाग दुवै स्थानमा आगामी 27 गते महाधिवेशनमा सहभागी हुने उम्मेदवारको लागि मतदान गर्ने स्थान पनि यही तोकिएकोले गर्दाखेरि यो मेरो पृष्ठभूमिभन्दा पछाडि रहेको भल भित्र पनि मतदानको लागि निर्माण गर्ने काम चलिरहेको छ र खास गरी 4700 प्रतिनिधि सहभागी हुने र अन्य केही व्यक्तिहरू उपस्थित हुने महाधिवेशनका लागि भनेर यो महाधिवेशन स्थलको बाहिरी भागमा भोलि बन्द सत्र सुरु हुनेछ भने यसको पृष्ठभूमिमा रहेको हलभित्र भोलि महाधिवेशनको लागि यो बाहिरको भागमा उद्घाटन सत्र सुरु हुनेछ भने मेरो पृष्ठभूमिको पछाडिपट्टि रहेको भवनमा बन्द सत्र सुरु हुनेछ। त्यस्तै गरी मतदानको लागि यो सभास्थलमा रहेको बाहिरी भागमा पनि मतदानको लागि व्यवस्था गर्ने तयारी भइरहेको छ भने यसको पृष्ठभूमिमा रहेको भवनभित्र पनि मतदानको लागि व्यवस्था गरिएको छ। त्यस्तै राष्ट्रिय सभागृहलाई पनि मतदान स्थलको रूपमा छानिएकोले गर्दाखेरि त्यहाँ पनि मतदाताको लागि आवश्यक पर्ने स्थानहरूको निर्माण कार्य चलिरहेको पनि जानकारी पाएका छौं र विशेष गरेर भोलि प्रतिनिधि सहितका जो नेताहरू यो सभास्थलमा सहभागी हुन आउँदै हुनुहुन्छ उहाँहरूको सुरक्षाको लागि पनि विशेष सुरक्षा तयारी गरिएको छ। मैले केही बेर अघि मात्रै महानगरीय प्रहरी कार्यालयका एआइजीसँग कुरा गरेको थिएँ। उहाँले दिनुभएको जानकारी अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभाग सहितका करिब 8000 सुरक्षाकर्मी भोलिको उद्घाटन सत्रका लागि तैनात हुनेछन् भने त्यस्तै 27 गतेबाट सुरु हुने मतदान पश्चातको मतगणना र त्यसपछिका नतिजा आउने चरणसम्मको लागि भनेर सुरक्षा योजना तयार पारिएको जानकारी हामीले पाएका छौं र यसरी महाधिवेशनको लागि आवश्यक पर्ने तयारी चलिरहँदाखेरि आज जसरी भोलि उद्घाटन सत्र हुँदैछ त्यसको जुन रौनकता देखिनु पर्ने हो त्यो चाहिँ यो सभास्थलमा आज देख्न सकिएको छैन। किनभने विशेष गरेर शीर्ष नेताहरूले आफ्नो उम्मेद्वार छनौटलाई जसरी तीव्रता दिएका छन् त्यसरी निष्कर्षमा पुग्न नसक्दाखेरि महाधिवेशन प्रतिनिधिदेखि लिएर उहाँहरूको प्रचारमा सहभागी हुनुपर्ने कार्यकर्ताहरू पनि यो महाधिवेशन स्थलमा आज पनि देख्न सकिएको छैन। यसले गर्दाखेरि उम्मेदवारी चयनको लागि जुन ढिलाइ भइरहेको छ यसले अलिकति केही निराशा पनि देखिएको हो कि भन्ने हामी अनुमान गर्न सक्छौं। किनभने नेपाली कांग्रेसको लागि जुन महाधिवेशनको एउटा उत्सव हुनुपर्ने थियो त्यसले आजसम्म पनि त्यति धेरै प्राथमिकता अथवा त्यो खालको स्वरूप नदेखिएको हामीले देख्न सक्छौं। र तपाईसँग म फेरि आउँछु। अहिले दीपकसँग म कुरा गर्छु। दीपक महाराजगञ्जबाट हुनुहुन्छ। महाराजगञ्जमा शशाङ्क कोइराला निवासमा एउटा समूहको छलफल चलिरहेको छ। दीपक, पछिल्लो जानकारी के छ तपाईसँग? त्यहाँ शशाङ्क कोइराला निवासमा छलफल भइरहेको छ। अन्य केही नेताहरू जो आकांक्षा राखिरहेका छन् सभापतिको उनीहरू पुगेका छैनन् भनिएको छ। रूपेशजी, खास गरी महामन्त्री शशाङ्क कोइरालाले आफूपक्षीय नेताहरूसँग चाहिँ छलफलमा जुटेका थिए। खास गरी सभापतिका आकांक्षीहरू चाहिँ धेरै हुँदाखेरि साझा उम्मेदवार तय गर्न नसकिरहेको अवस्थामा यो समूहले साझा उम्मेदवार तय गर्न आफ्नो भूमिका चाहिँ के रहन सक्छ भनेर जसरी सभापतिको उम्मेदवारीबाट पछाडि हचेर आफू लचक बनेको सन्देश दिइरहेका महामन्त्रीले चलाएको छलफल थियो र त्यो छलफल अहिले भर्खरै सकिएको छ। खास गरी यहाँ भएको छलफलमा चाहिँ उनी पक्षीय नियोक्ता खास वरिष्ठ नेता रामचन्द्र पौडेलले नेतृत्व गरेको समूहका नेताहरू चाहिँ यहाँ संलग्न थिए र उनीहरूले खास गरी 4 जना सभापतिको उम्मेदवार देखिएकोमा 4 जना मध्ये वरिष्ठ नेता रामचन्द्र पौडेल र महामन्त्री शशाङ्क कोइरालाले यदि सहमति बन्छ र एकैजना साझा उम्मेदवार बन्छ भने हामीहरू छोड्न तयार छौं भनिरहेको अवस्थामा नेताहरू शेखर कोइराला र प्रकाशमान सिंहले जसरी सभापतिको उम्मेदवारीबाट आफूहरू चाहिँ पछाडि नफर्किने भनेर सहमति गर्न तयार नभएपछि यहाँ महामन्त्रीले सहमतिका लागि अब कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा आफूपक्षीय नेताहरूलाई छलफलका लागि बोलाएका थिए र उनले खास गरी केन्द्रीय सदस्यहरूसँग छलफल गरे र त्यो समूहका दोस्रो तहका नेताहरू पनि यहाँ छलफलमा सहभागी थिए भने
प्रकाशमान सिंह, वरिष्ठ नेता पौडेल र शेखर कोइराला चाहिँ यो छलफलमा सहभागी हुनुहुन्थेन। यो छलफलले खास गरी यहाँ भएको आजको छलफलमा चाहिँ एउटा विषयवस्तु चाहिँ नयाँ विषयवस्तु प्रवेश गरेको छ। प्रकाशमान सिंह र शेखर कोइरालाका बिचमा चाहिँ सहमति नहुने अवस्थामा समूहले साझा उम्मेदवार तय गर्नको लागि रामचन्द्र पौडेल, वरिष्ठ नेता रामचन्द्र पौडेललाई नै सभापतिको साझा उम्मेदवार बनाएर अगाडि बढ्ने भन्ने एक खालको सहमति यहाँ गराएर त्यही सहमति लिएर यहाँ छलफलमा जुटेका नेताहरू अहिले चाहिँ प्रकाशमान सिंहको घरमा गएर उनीसँग चाहिँ कन्भिन्स गर्ने र यो प्रस्ताव उनीसँग राख्ने, साथसाथै आज नै शेखर कोइरालासँग पनि भेटेर यही प्रस्ताव राखेर अगाडि बढ्ने भनेर यो समूहले यहाँ भएको छलफलबाट यो नयाँ विषयवस्तुलाई चाहिँ विकास भएको छ र यही विषयवस्तुका आधारमा यो समूहका नेताहरू आज रातभर नै सक्रिय रहेर भए पनि हामी चाहिँ यो विषयलाई मिलाएर अगाडि जान्छौँ भनेर भनिरहेका छन् र यहाँ भएको छलफलले यो निष्कर्ष निकालेको अथवा यो नयाँ प्रस्ताव गरेको देखिन्छ। यद्यपि सभापतिको लागि जसरी वरिष्ठ नेता पौडेलले आफू बरु सहमति बन्छ भने चाहिँ पछाडि हट्छु भनिसकेको अवस्था र महामन्त्रीले पनि त्यो विषयमा चाहिँ लचकता देखाइसकेको अवस्थामा शेखर कोइराला र अर्का नेता प्रकाशमान सिंह चाहिँ आफूहरू कुनै पनि हालतमा सभापतिको उम्मेदवारबाट पछाडि नहट्ने बताइसकेपछि अहिलेसम्म भोलि उद्घाटन सत्र छ काङ्ग्रेसको महाधिवेशनको भने अहिलेसम्म पनि उनीहरू सहमतिमा पुग्न सकेका छैनन् र यो नयाँ प्रस्तावले पनि सहजै सहमतिमा पुग्ने अथवा नेताहरू तत्कालै ब्याक भएर अहिले नै साझा उम्मेदवार बनिसक्ने अवस्था चाहिँ बनेको देखिँदैन। रुपेशजी, रमेश, भृकुटी मण्डपको तयारीका बारेमा बताइरहँदा त्यहाँ भोलि कति कांग्रेसका कार्यकर्ता, नेता कार्यकर्ता भेला हुँदैछन्? भृकुटी मण्डप आसपासको ट्राफिक व्यवस्थापनका लागि के तयारी छ, थोरै जानकारी गराउन सकिन्छ? रुपेशजी, भृकुटी मण्डप भोलिको उद्घाटन सत्र र बन्द सत्र सहित मतदान स्थल पनि भएकोले गर्दाखेरि यहाँ अलिक विशेष तयारी देख्न सकिन्छ। खास गरी 4700 महाधिवेशन प्रतिनिधि बाहेकका उद्घाटन सत्रमा सहभागी हुन आउने विदेशी पाहुना सहितका जुन कार्यकर्ता काठमाडौँमा उपस्थित हुन्छन् उनीहरूको लागि पनि यहाँ विशेष तयारी गर्नुपर्ने देखिएको छ। खास गरेर नेपाली कांग्रेसले यसपटक कोभिडको कारणले गर्दाखेरि हामी शक्ति प्रदर्शन गर्दैनौँ भनेका कारण महाधिवेशनको उद्घाटन सत्रमा त्यति धेरै ठूलो जनशक्ति सहभागी नहुन सक्छ भन्ने सुरक्षा निकायको आकलन छ। यद्यपि काठमाडौँमा भएका महाधिवेशन प्रतिनिधिहरू र उम्मेद्वारका शुभचिन्तकहरू मात्रै सहभागी हुँदाखेरि पनि काठमाडौँको भोलिको उद्घाटन सत्रका लागि करिब 1 लाख भन्दा बढी जनशक्ति सहभागी हुन सक्ने आकलन गरिएको छ र त्यसमा कोभिडको जुन जोखिम अहिले देखिराखेको छ नयाँ भेरिएन्टका कारण त्यसले पनि गर्दाखेरि अब चाहिँ स्वास्थ्यको जुन मापदण्ड छ, जुन प्रोटोकल छ त्यसलाई पनि फलो गर्नुपर्ने भएकोले भोलि महाधिवेशन स्थलमा करिब 15 जना चिकित्सक सहितको टोली राख्ने भनेर हामीले जानकारी पाएका छौँ आयोजक समितिबाट भने। त्यस्तै गरी यही स्थानमा 25 गतेबाट उद्घाटन सत्रमा महाधिवेशन प्रतिनिधिका लागि खानाको व्यवस्था छैन, 25 गतेबाट मात्रै त्यो व्यवस्था हुने भनेकोले गर्दाखेरि यो भृकुटी मण्डपको मेरो दाहिने साइडमा रहेको जुन चौर छ त्यहाँ खानाको लागि व्यवस्था गरिएको छ भने काठमाडौँमा सहभागी हुन आउने प्रतिनिधिहरूको लागि बस्नको लागि गौशाला, ठमेल, सुन्धारा लगायतका स्थानमा होटलको व्यवस्था गरिएकोले ती प्रतिनिधि बस्ने ठाउँको सुरक्षाका लागि पनि विशेष सुरक्षा योजना तयार पारिएको छ र खास गरी भोलि भन्दा पछाडिका दिनहरूमा जुन महाधिवेशनको मतदानको प्रक्रिया छ त्यो चाहिँ निकै लामो हुने भएकोले यो मतदान स्थलको पनि 3 ठाउँमा विभाजन गरिएको छ। यो उद्घाटन सत्र हुने स्थानको बाहिरी भागमा एउटा मतदान स्थल रहनेछन् भने यसको भित्री रहेको जुन भवन छ त्यो भवनभित्र अर्को मतदान स्थल तोकिएको छ र वास्टेज सेवागृहमा पनि छ। खास गरी हिजो हामीले पाएको आयोजक समितिबाट पाएको जानकारी अनुसार एकजनाको लागि झण्डै 2 घण्टासम्म मतदान गर्न समय लाग्ने भएकोले एक पटकमा 1100 जनाले मतदान गर्न सक्ने गरी व्यवस्था मिलाइएको छ भनेर हामीले दिउँसो आयोजक समितिबाट जानकारी पाएका थियौँ। त्यो अनुसारको अहिलेको यहाँ काम चलिरहेको छ। रुपेश, रमेश धमला, भृकुटी मण्डपबाट भोलि सुरु हुने कांग्रेसको 14औं महाधिवेशनको उद्घाटन सत्रको तयारी र उता महाराजगञ्जमा शशाङ्क कोइराला निवासमा आज भएको समूहको छलफलका विषयमा जानकारी दिँदै दीपक आचार्य।